सबैलाई स्वागत गर्न चाहन्छु म पुरुषोत्तम ओली आज मैले तपाईँहरूको गुनासोलाई सम्बोधन गर्दै विश्वको भूगोलबाट पार्ट वान र पार्ट टू एकैपटक भिडियो लिएर आएको छु पार्ट वानमा अलिक लामो हुने भएर मैले पार्ट टू पनि बनाएको छु पार्ट वान हेरिसकेपछि पार्ट टू पनि हेर्नु आजै मैले पार्ट वान पनि हालेको छ पार्ट टू पनि हालेको छ पार्ट वान र पार्ट टूमा चाहिँ हामीले धेरै कुरा समेटेका छौँ भिडियो के कस्तो भयो पछि कमेन्ट गर्नु होला केही सुझाव भए सुझाव दिनुहोला मेरो युट्युब च्यानल चाहिँ अहिलेसम्म पनि सब्सक्राइब गर्नु भएको छैन भने गर्नुहोला र मेरो अन्य धेरै जिकेका आइक्युका भिडियोहरू युट्युबमा अपलोड भइसकेको छ सबै हेरिदिनु होला भन्दै म आजको चाहिँ विश्वको भूगोलको पार्ट वान है यो पार्ट वान सकेपछि पार्ट टू पनि छ पार्ट टू पनि हेर्नु होला भन्दै सुरु गरेँ हाम्रो पहिलो प्रश्न रहेको छ दिएको मध्ये क्यास्पियन ताललाई नछुने देश कुन हो दिएको मध्ये क्यास्पियन ताललाई नछुने देश कुन हो भनेको छ यसमा हामीले सबैभन्दा पहिला के बुझ्नु पर्यो भने यो यो क्यास्पियन ताल भनेर चाहिँ विश्वकै सबैभन्दा ठुलो ताल हो क्याप्सियन ताल भनेको विश्वकै सबैभन्दा ठुलो ताल हो यो क्याप्सियन ताललाई चाहिँ पाँचवटा देशले छुन्छ कतिवटा देशले पाँचवटा देशले अब यहाँ कुन चाहिँ होइन भनेर छ है अप्सन एमा छ तुर्की मेनिस्तान अप्सन बीमा अजरबैजान अप्सन सीमा रसिया अप्सन डीमा चाहिँ इराक अब हामीले पाँचवटा देश कुन कुन हो कतिवटा देश भन्यो भने पाँचवटा है क्यास्पियन तालले नछुने देश के अरे छुने देश अब त्यसपछि यसलाई सम्झिनको लागि चाहिँ तारिक भनेर सूत्र बनाएको छ है तारिक भने लेख्नु होला टिप्नु होला है टिएआरआइके तारिक तारिक भन्यो भने पाँचवटा देश आइहाल्छ त्यो के के हो भन्दा यो तुर्केमिनिस्तानले छुन्छ है टीबाट तुर्के मिनिस्तान तुर्के, तुर्के मेनिस्तान है एबाट अजरबैजान टिए हाम्रो आरआई के भने आरबाट रसिया रस्य, रसियाले पनि छुन्छ आई आईबाट इरान है इराक होइन इराकले चाहिँ तपाईँको छुँदैन पाँचवटा देश के के रह तारिक टीबाट तुर्केमिनिस्तान मेनिस्तान एबाट अजरबैजान आरबाट रसिया आईबाट इरान है इराक होइन इराकले छुँदैन इरानले छुन्छ त्यही भएर इराक, इराक गल्ती भयो अनि आरआई के भनेको काजकिस्तान यो पाँचवटा देशलाई चाहिँ क्यास्पियन तालले छुन्छ है नछुन्ने देश इराक हो है इरानले चाहिँ छुन्छ फेरि अब म अर्कोमा गएँ यसलाई तपाईँहरूको म नक्सामा पनि देखाउँछु है तपाईँहरूले बुझ्नु भयो कि भएन यसलाई हामीले नक्सामा पनि हेर्छौँ है त तपाईँले यो क्यास क्यास्पियन ताललाई चाहिँ नक्सामा पनि हेर्न सक्नुहुन्छ होइन त पाँचवटा देशले छुन्छ सूत्र के थियो तारिक टीबाट तपाईँको तुर्गेमेनिस्तान तुर्गेमिनिस्तान एबाट अझरबैजान है आरबाट रसिया तपाईँको आईबाट यहाँ तल छ इरान हेर्नु है आईबाट इरान अनि केबाट काजकिस्तान यसरी हामीले नक्साबाट हेऱ्यौँ भने अझ सिक्छौँ यो विश्वको भूगोलमा चाहिँ धेरै हामी चित्रबाटै सिक्यौँ भने सजिलो हुन्छ तारिख भनेर सम्झिनु होला अब म दुई नम्बरको प्रश्नमा जान्छु होला हाम्रो दोस्रो नम्बरको प्रश्न रहेको छ एसिया महादेशको उत्तरमा के रहेको छ भनेको छ अप्सन एमा प्रशान्त महासागर अप्सन बीमा युरोप अप्सन सीमा सुमेरु महासागर अप्सन डीमा चाहिँ हिन्द महासागर यो चाहिँ चार दिशैको हो है तपाईँको पूर्वमा चाहिँ प्रशान्त महासागर छ युरोप चाहिँ तपाईँको पश्चिममा छ सुमेरु महासागर चाहिँ उत्तरमा रहेको छ है सुमेरु महासागर उत्तरमा के छ भनेर छ एसियाको उत्तरमा चाहिँ सुमेरु महासागर यो चार दिशा तपाईँहरूले एक मिनटमा सिक्नुहुन्छ है यो पनि चित्रबाट सिक्नुपर्छ म यही भिडियोमा सिकाउँछु जुन महादेशहरूको जुन चारवटा दिशा छ चा, यो तपाईँहरूले चित्रबाटै सिक्नुहुन्छ दक्षिणमा चाहिँ तपाईँको हिन्द महासागर म चित्रबाट सिकाउने प्रयास गर्छु हेर्नुहोला यसको सही उत्तर चाहिँ अप्सन सी भयो है अब चित्र हेरौँ है त अलिक सबै महादेशको सिकाइदिन्छु तपाईँहरूलाई कहिले नबिर्सिने गरी है त अब हामीले यो चित्रबाट सातैवटा महादेशको पूर्व पश्चिम उत्तर दक्षिण हामीले सिक्छौँ एकदम इजिली है केही पनि समस्या छैन हेर्नु होला मैले नक्सै देखाउँथेँ नक्सामा भन्दा यहाँ यसरी हेर्दा चाहिँ अलि तपाईँहरूलाई सजिलो होस् भने पहिला थाहा पाउनुहोस् एसिया कहाँ छ एसिया उत्तर साइडमा रहेछ है अलिकति ध्यान दिनु ल एसिया उत्तरमा रहेछ अब ठ्याक्कै एसियाको पश्चिममा के रहेछ युरोप रहेछ है अनि युरोपभन्दा अझै पश्चिममा के रह त तपाईँको उत्तर अमेरिका यति कुरा थाहा पाउनु भयो माथि होइन त यो विश्वको चाहिँ सबैभन्दा माथि भागमा चाहिँ सुमेरु महासागर रहेछ कि के, के रह त सुमेरु महासागर कति सजिलो भयो पर्न एसियाको उत्तरमा पनि सुमेरु महासागर युरोपको उत्तरमा पनि सुमेरु महासागर उत्तर अमेरिकाको उत्तरमा पनि सुमेरु महासागर हामीले कण्ठ गरेर त सक्दैनौँ चित्रबाट मजाले बुझ्छौँ उत्तरतिर हेर्दा एसियाको उत्तरमा नि सुमेरु माथि सुमेरु छ तल कुमेरु छ यसरी बुझ्नुहोस् माथि सुमेरु छ तल कुमेरु छ होइन अनि तपाईँको पूर्वमा प्रशान्त छ होइन त पूर्वमा प्रशान्त छ पश्चिममा पनि प्रशान्त छ होइन यो जोडिन्छ नि त पूर्वमा नि प्रशान्त पश्चिममा नि प्रशान्त छ एसियाको उत्तर भने पनि सुमेरु भयो युरोपको उत्तर भने पनि सुमेरु भयो उत्तर अमेरिकाको उत्तर पनि के भयो त कुमेरु भयो सरी सुमेरु भयो अब तपाईँको प्रशान्त महासागर पूर्व एसिया यहाँनिर छ ठ्याक्कै यहाँनिर चाहिँ के छ अस्ट्रेलिया छ अरे त यहाँ अस्ट्रेलिया छ हेर्नु है भनेपछि एसियाको पूर्वमा प्रशान्त महासागर अनि तपाईँको अस्ट्रेलियाको पूर्वमा पनि के त प्रशान्त महासागर है कति सजिलो भयो नि त कति मजाले बुझ्यौँ हामीले अब यहाँ हेर्नु है बिचमा आन्ध्र महासागर छ बिच्चमा के छ आन्ध्र महासागर युरोपको तपाईँको दक्षिणमा आन्ध्र महासागर उत्तर अमेरिकाको चाहिँ पूर्वमा ठ्याक्कै अपोजिटमा छ नि त पूर्वमा आन्ध्र महासागर हो यो आन्ध्र महासागर यहाँ बिचमा छ भनेर सम्झिने यस्तो घुमेको छ है यो अनि प्रशान्त महासागरलाई कसरी बुझ्ने भन्दा एसियाको पूर्वमा नि प्रशान्त महासागर अस्ट्रेलियाको पूर्वमा पनि प्रशान्त महासागर अनि तपाईँको त्यसपछि यो दक्षिण अमेरिकाको पश्चिममा प्रशान्त महासागर उत्तर अमेरिकाको पश्चिममा पनि तपाईँको प्रशान्त महासागर उत्तरतिर उत्तर अमेरिका दक्षिणतिर दक्षिण अमेरिका सजिलै छ यो बिचमा त आन्द्रा महासागर हामीलाई हाम्रो यो रा यो चित्र तपाईँहरूले राम्रोसँग हेर्नुभयो भने केही पनि गाह्रो छैन इजी छ सजिलै सक्नुहुन्छ है अब अफ्रिका यहाँ नै अलिकति अफ्रिकालाई ध्यान दिनु है अफ्रिकालाई चाहिँ भूमध्य रेखाले बिचबाट काटेको छ यो कुरा नै बुझ्नु होला अफ्रिकाको चाहिँ अब हेर्नु भूमध्य सागर यहाँ छ भूमध्य सागर यहाँ छ अब युरोपको हेर्ने भए तल यानि कि दक्षिणमा अफ्रिकाको उत्तरमा के छ सा? भूमध्य सागर अनि युरोपको पनि पश्चिममा आन्ध्र महासागर अफ्रिकाको नि पश्चिममा के त आन्ध्र महासागर रहेको छ यो चित्रलाई मजाले हेर्नु भुवन एकदमै सजिलो छ है अब त्यसपछि अफ्रिका महासागरको अलिकति यो पूर्वलाई ध्यान दिनु है पूर्वमा चाहिँ तपाईँको लाल सागर रहेको छ है पूर्वमा लाल सागर रहेको छ अनि तपाईँको अन्टार्टिका कहाँ होला चारैतिर कुमेरुले घेरा छ होइन त कुमेरु महासागरले चारैतिरबाट अन्टाक्टिकालाई घेरा छ उत्तरतिर उत्तर अमेरिका दक्षिणतिर दक्षिण अमेरिका अब कहाँ कहाँ छ पहिला देशहरू माथि सुमेरु महासागर तल कुमेरु महासागर पूर्वमा तपाईँको प्रशान्त महासागर पश्चिममा चाहिँ तपाईँको प्रशान्त महासागर यसरी हामीले सजिलै बुझ्न सक्छौँ है मैले बुझाएँ केही बुझ्नु भएन भने कमेन्ट गर्नु होला यो चित्रलाई राम्रोसँग हेर्नु है म सबै यो हटाइदिन्छु एकचोटि हेर्नु होला ट्याक्कै यो चित्रलाई पहिला कहाँ कहाँ छ महादेश हेर्नु अनि माथि सुमेरु तल कुमेरु बुझ्नु पूर्व प्रशान्त पश्चिम प्रशान्त बुझ्नु यहाँ नै छ त आँखाले एकछिन सोच्नु भयो भने एकदमै सजिलो छ है एसियाको हामीलाई उत्तर भनेर उत्तर भनेको सुमेरु महासागर हेर्नु त युरोपको नि सुमेरु उत्तर अमेरिकाको नि सुमेरु यसरी तपाईँहरूले सजिलै बुझ्न सक्नुहुन्छ बुझ्नु भयो भएन कमेन्ट गर्नुहोला है अब हेर्नु है अस्ट्रेलियाको चाहिँ एसियाको चाहिँ दक्षिणमा हिन्द महासागर अस्ट्रेलिया त अपोजिटमा छ नि त तपाईँको अस्ट्रेलियाको उत्तर चाहिँ तपाईँको हिन्द महासागर अनि यो हिन्द महासागर यसरी घुमेको भएर यो अस्ट्रेलियाको तपाईँको पश्चिममा पनि हिन्द महासागर रहेको छ ल बुझ्नुभयो भएन कमेन्ट गर्नुहोला भन्दै म अगाडि बढेँ है त मैले चित्रबाट अझै सजिलोको लागि बुझाइदिएको दुईको भइहाल्यो मैले चित्रबाट पनि बुझाएँ दुईको भयो अब म मा तिनमा जान्छु है हेर्नु होला अब यहाँ के भनेको छ भन्दा तिन नम्बरमा क्षेत्रफलको आधारमा विश्वका पाँचवटा ठुला देश सानो देश भूपरिवेष्ट देश सागर ठुलोबाट सानोको क्रम कुन चाहिँ सही छ भनेको छ यानि कि विश्वका पाँचवटा ठुलो देश ठुलोबाट सानोको क्रम कुन कुन ठुलो छ कुन मिल्या छ कुन मिल्या छैन भने के कुन सही छैन भनेको अप्सन ए हेरौँ है त विश्वको पाँच ठुला देश हरेकको सूत्र छ है रु क्या अचिब्रा हो रु क्या अचिब्रा मिल्यो रुबाट रुस क्याबाट क्यानाडा अबाट अमेरिका चिबाट चिन ब्राबाट ब्राजिल ल सूत्र पनि टिप्नु है रु क्या अचिब्रा पाँचवटा ठुलो देश मिलेको छ अब आयो पाँचवटा सानो देश भ्यामोना तुसा भनेर सम्झिने भ्या मोना तुसा भ्या भ्याबाट भ्याक्टिगन सिटी मोबाट मोनाको नाबाट नाओ तुबाट तुभालु साबाट सान मारिनो यो तपाईँको अप्सन बी पनि ठिक छ है भ्यामोना तुसा भन्नुभयो भने तपाईँहरूले सम्झिहाल्नुहुन्छ अब हामी यो अप्सन बी पनि ठिक छ यहाँ चाहिँ गलत पत्ता लगाउनुपर्ने पाँचवटा ठुलो भूपरिवेष्टित राष्ट्र भनेको छ यसको सूत्र चाहिँ का म चानमा मिल्या है छैन का म चानामा कहाँबाट काजकिस्तान मबाट मङ्गोलिया चानामा चाबाट चाड नाबाट नाइजर माबाट माले यो पनि तपाईँको मिल्याएको छ सूत्र के रहेछ का म चानामा पहिलो पहिलो अक्षरबाट है एकदम सजिलो छ हेर्नु होला यो पार्ट वान हो है विश्वको भूगोलको पार्ट टू पनि मैले आजै अपलोड गराएको छ पार्ट वान पनि हेर्नु पार्ट टू पनि हेर्नु अलिक भिडियो लामो हुने भएर मैले दुईवटा पार्टमा बनाएको अब पाँचौँ नम्बरमा गएँ पाँच ठुलो सागर विश्वको पाँच ठुलो सागर यसको सूत्र हो साक्या भू मे, साक्या भूमे बे साबाट साउथ साइना सागर क्याबाट क्यारिबियन सागर भूबाट भूमध्य सागर बेमे पहिला बेरिङ हुनुपर्ने अनि मेक्सिको हुनुपर्ने यहाँ उल्टो भयो है त साक्या भू बे अप्सन डी गलत छ किन गलत छ भन्दा यो बेरिङ सागर अगाडि मेक्सिको सागर चाहिँ तपाईँको पछाडि साक्या भूमे बे यसको अप्सन डी गलत भयो है त सूत्रबाट पढ्नुभयो भने सजिलो हुन्छ चित्र हेरेर पढ्नुभयो भने सजिलो हुन्छ भिडियो कस्तो छ कमेन्ट गर्नु होला यो भिडियोलाई धेरैभन्दा धेरै लाइक सेयर कमेन्ट गर्न पनि म आग्रह गर्छु है मेरो धेरै छ जिकेको भिडियो आइकेको भिडियो सबै हेर्नु होला म चौथो नम्बरको प्रश्नमा गएँ होला सुन्दा ट्रेन्ज तलका मध्ये कुन महासागरमा पर्छ भनेको छ अप्सन एमा प्रशान्त अप्सन बीमा आन्ध्र अप्सन सीमा हिन्द अप्सन डीमा चाहिँ तपाईँको सुमेरु महासागर यसको सही उत्तर चाहिँ अप्सन सी हो है यो सुन्दा ट्रेन्ज भन्ने चाहिँ तपाईँको हिन्द महासागरमा पर्छ हिन्द महासागरमा ल म अर्को प्रश्नमा गएँ हेर्नुहोला अब पाँचौँ नम्बरको प्रश्नमा गएँ पाँचौँ नम्बरमा जोडा मिलाउनुहोस् भनेको छ कालो वा अँध्यारो महादेश अँध्यारो र कालो भन्ने बित्तिकै अफ्रिका अफ्रिकामा काला जाति बस्छन् सिधै कालो वा अँध्यारो कुन त अफ्रिका महादेश विषमताको महादेश भनेको एसिया यसलाई दुई तरिकाले बुझ्नु विषमताको महादेश चाहिँ यहाँ धेरै प्रकारको हावापानी धेरै प्रकारको जीव जन्तु है धेरै प्रकारको भूगोलहरू पाइने भएकोले विषमताको महादेश भनेर एसियालाई चिनिन्छ वा यसलाई चाहिँ बिस भएको सर्प एसियामा पाइन्छ भनेर सम्झिन्न बिस भएको सर्प एसियामा पाइन्छ भनेर विषमताको महादेव चाहिँ एसिया हो है त्यो सम्झिनको लागि मैले बिस भएको सर्प भनेको है अब प्रायद्वीपको प्रायद्वीप चाहिँ युरोप हो प्रायद्वीप भनेको तिनतिर नदीले ढाकेको एकतिर जमिनले ढाकेको भूभागलाई चाहिँ के भनिन्छ प्रायद्वीपको प्रायद्वीप यो चाहिँ युरोपमा धेरै छ त्यही भएर प्रायद्वीपको प्रायद्वीप चाहिँ युरोपलाई चिनिन्छ अब नयाँ संसार भनेको चाहिँ उत्तर अमेरिकालाई चिनिन्छ है नयाँ संसार भनेर उत्तर अमेरिकालाई चिनिन्छ यो युरोपेलीहरू चाहिँ हिँड्दै जाने क्रममा चाहिँ यो उत्तर अमेरिका पत्ता लगाएका थिए त्यसैले यसलाई नयाँ संसार पनि भनिन्छ पछि पत्ता लगाएको भएर उत्तर अमेरिकालाई चाहिँ नयाँ संसार भनिन्छ कुन मिल्यो भन्दा एकको बी दुईको ए तिनको डी एकको बी दुईको ए तिनको डी चारको सी ल अप्सन डी सही छ है त केही तपाईँहरूलाई समस्या आए कमेन्ट गर्नु है मैले सकेको तपाईँहरूलाई बुझाउने प्रयास गर्छु यो सबै परीक्षालाई काम लाग्ने कुरा है विश्वको भूगोल सबै परीक्षाको लागि उपयोगी छ अब म अगाडि बढेँ होला भिडियोमा कमेन्ट चाहिँ गर्नु है तपाईँहरूले जति माया गर्नुहुन्छ म मा त्यति धेरै भिडियो बनाउँछु अब म छ नम्बरको प्रश्नमा गएँ होला संसारको चिडियाखाना भनेर कुन जलवायुलाई चिनिन्छ भनेको छ संसारकै चिडियाखाना भनेर कुन घाँसे मैदान भने अब घाँसे मैदान चाहिँ साभना घाँसे मैदान है संसारको चिडियाखाना भनेर चिनिने घाँसे मैदान भन्यो भने साभना घाँसे मैदान हो होइन तर जलवायु भनेको चाहिँ कुन चाहिँ सही हो भन्दा अप्सन सी सही हो है उष्ण मौसमी जलवायुलाई चाहिँ के भनिन्छ भन्दा संसारकै चिडियाखाना भनेर उष्ण मौसमी जलवायुलाई चिनिन्छ घाँसे मैदान भन्यो भने तपाईँको साबना घाँसे मैदान है त ल म अगाडि बढेँ केही बुझ्नु भएन भने कमेन्ट गर्नुहोला यो पार्ट वान है पार्ट टू पनि आजै हालेको छ दुइटै पार्ट हेर्नु धेरै राम्रो बनाएको छ तपाईँहरूको लागि सबै परीक्षामा उपयोगी छ अब आयो जोडा मिलाउनुहोस् भनेको छ यो चाहिँ कसले के पत्ता लगाए भन्ने विषयमा हो हामीले क्वेसनबाटै बुझ्नुपर्छ है के भनेको छ उत्तरी ध्रुव चाहिँ तपाईँको रोबर्ट पियरीले है उत्तरी ध्रुव पत्ता लगाउने है तपाईँको रोबोट पियरीले अनि तपाईँको दक्षिणी ध्रुव चाहिँ तपाईँको एमडनसेन एमन्ट एमनसेनले है एमनसेन भारतले भासको डिगामा भाबाट भा नै आयो है भाबाट भा नै आयो भासको डिगामा भनेर तपाईँको सम्झिन अब तपाईँको अस्ट्रेलिया अस्ट्रेलिया चाहिँ तपाईँको क्याप्टेन जेम्स कुक है यो क्याप्टेन जेम्स कुकले हवाई द्वीप पनि पत्ता लगायो अस्ट्रेलिया पनि पत्ता लगायो क्याप्टेन जेम्स कुक अब पश्चिमी द्वीप पत्ता लगाउने तपाईँको क्रिस्टोफर कोलम्बस अमेरिका पत्ता लगाउने पनि क्रिस्टोफर कोलम्बस पश्चिमी द्वीप पत्ता लगाउने पनि तपाईँको क्रिस्टोफर कोलम्बस ए को टू तपाईँको बीको वान भन्ने बित्तिकै अप्सन ए नै मिलेको छ है त अप्सन ए मिलेको छ एकदम इम्पोर्टेन्ट छ है सबै परीक्षालाई राम्रोसँग पढ्नु यो भिडियोलाई पटक पाँच पटक हेर्नु कसरी सम्झिने त्यो कुराहरू पनि मैले सिकाएको छ है भन्दै म अगाडि बढेँ भिडियोलाई धेरैभन्दा धेरै सेयर गर्नु है भाइरल गर्नुपर्छ अब हेर्नु त ब्रह्मुडा त्रिकोण यहाँ मैले चित्रमै देखाएको छ नि त ब्रह्मुडा त्रिकोण होइन त यो ब्रह्मुडा त्रिकोण कहाँ पर्छ भन्दा अप्सन एमा प्रशान्त महासागर अप्सन बीमा आन्ध्र महासागर अप्सन सीमा तपाईँको हिन्द महासागर अप्सन डीमा चाहिँ उमेरु महासागर तपाईँहरूले युट्युबमा नि यो ब्रह्मुडा त्रिकोण हेर्न सक्नुहुन्छ यो चाहिँ यो किन महत्त्वपूर्ण भयो यो ब्रह्मुढा त्रिकोण भनेको यहाँ चाहिँ जे पनि हराउने के बेपत्ता हुने अहिलेसम्म तपाईँको पचासवटा भन्दा बढी जहाज चाहिँ त्यहाँ हराइसक्यो त्यहाँ गएपछि केही पनि फर्केर आएको छैन है अनि बिसवटा हवाई जहाज पनि त्यहाँ बेपत्ता भएको छ बर्मुडा त्रिकोण यो तपाईँको आन्ध्र महासागरमा रहेको छ है आन्ध्र महासागरको उत्तरी भागमा छ यो म अगाडि बढेँ भिडियो के कस्तो छ सुझाव दिनु होला अब म अगाडि बढे जोडा मिलाउनुहोस् भनेको छ यसमा अलिकति देखिएन म मा माथि साडी हालेँ ल तपाईँको जोडा मिलाउनुहोस् भनेको छ म नौ नम्बरको प्रश्नमा गएँ हेर्नु होला जोडा मिलाउनुहोस् कङ्गारुको महादेश तपाईँको कङ्गारुको महादेश चाहिँ अस्ट्रेलिया है होम अफ म्यान सबभन्दा बढी जनसङ्ख्या भएको महादेश कुन हो एसिया होम अफ म्यान भनेकै एसिया हो एसियामा धेरै जनसङ्ख्या भएर एसियालाई होम अफ म्यान भनिन्छ पन्छीहरूको महादेश तपाईँको दक्षिण अमेरिका है पन्छीहरूको महादेश अनि तपाईँको मरुभूमिविहीन महादेश मरुभूमिविहीन महादेश चाहिँ तपाईँको युरोप हो विहीन है अनि विहीन महादेश चाहिँ उत्तर अमेरिका विहीन चाहिँ उत्तर अमेरिका मरुभूमि विहीन चाहिँ युरोप है यसरी तपाईँहरूले होला यसमा कुन सही भयो भन्दा अप्सन ए नै सही छ है केही नबुझे तपाईँहरूले कमेन्ट गर्नुहोला भन्दै म अगाडि बढेँ मैले यसअघि धेरैवटा जिकेका भिडियो धेरैवटा आइकुका भिडियो तपाईँहरूलाई पढ्न सहज होस् भनेर बनाएको छ सबै हेर्नु है आइक्यु भिडियो पनि धेरै राम्रो राम्रो बनाएछ एकचोटि हेर्न चाहिँ नबिर्सिनु होला अब म दस नम्बरको प्रश्नमा गएँ होला सबैभन्दा सुक्खा मरुभूमि कुन हो भनेको छ अप्सन एमा सहारा मरुभूमि अप्सन मर बीमा मर तपाईँको कालाहारी मरुभूमि अर् अप्सन सीमा नुबियन मरुभूमि अप्सन डीमा तपाईँको आटाकामा मरुभूमि यसको सही उत्तर चाहिँ आटाकामा मरुभूमि है विश्वकै ठुलो सुक्खा मरुभूमि आटाका मरुभूमि यो चाहिँ कहाँ छ भन्दा चिल्लीमा छ है चिल अड्क्यो भनेर सम्झिन्न अड्क्यो कि आटाकामा चाहिँ चिल्लीमा छ चिल अड्क्यो यो चाहिँ सबैभन्दा सुक्खा मरुभूमि हो म अर्को प्रश्नमा गएँ <coughs> म एघार नम्बरको प्रश्नमा गएँ होला विश्व विश्वको दिएको कथनपढी अहिले विश्वको मिलेन दिएको कथन पढी सही उत्तर छान्नुहोस् भनेको छ है यसमा सही उत्तर छान्नु पर्ने ओसियन अफ मनसुन भनेर हिन्द महासागरलाई चिनिन्छ यो ठिक कि गलत यो तपाईँको ठिक छ माउन्ट एडबस माउन्ट एडबस ज्वालामुखी अन्टार्टिका महादेशमा पाइन्छ यो ठिक कि गलत यो पनि तपाईँको ठिक छ क्यानाडाको झन्डामा म्याप्पल लिफ यानि कि तिन पातको तिन तहको पात अङ्कित छ क्यानाडाको झन्डामा यो ठिकैको र त्यो ठिक छ हेर्नु होला है क्यानाडाको झन्डा त्यहाँ चाहिँ तपाईँको तिन तहको पात छ म्याप्पल लिफ भन्छ त्यो चाहिँ क्यानाडाको झन्डामा रहेको छ त्यो पनि ठिक छ दोहोरो भूपरिवेष्टित राष्ट्र उज्बेकिस्तान र रा, लिचेस्टाइन हो भनेर छ यो पनि तपाईँको ठिक छ है दोहोरो भू भूपरिवेष्ट राष्ट्र भूपरिवेष्ट राष्ट्र भनेको चाहिँ तारै चारैतिर जम जमिनले घेर कि कतैबाट पनि समुद्रले नछोएको अनि दुईवटा देश त्यस्तै अब जस्तै छिमेकी देश पनि भूपरिवेष्टै भयो भने त्यसलाई दो चाहिँ दोहोरो भूपरिवेष्ट राष्ट्र भनिन्छ त्यो चाहिँ उज्बेकिस्तान र लिचेस्टाइन जम्मा दुईवटा छ है त यसमा कुन सही भयो भन्दा तपाईँको अप्सन डी चाहिँ तपाईँको सही छ बुझ्नु भयो भएन कमेन्ट गर्नु होला भन्दै म अगाडि बढेँ अब म बाह्र नम्बरको प्रश्नमा गएँ सबैभन्दा ठुलो टापु कुन हो भनेको छ है टापु भनेको चाहिँ के हो भने यसलाई आइल्यान्ड भन्छ इङ्ग्लिसमा होइन टापु भनेको चाहिँ चारैतिरबाट समुद्रले घेरेको बिचमा एउटा जमिनको भूभाग हो भने त्यसलाई टापु भन्छ के चारैतिर समुद्रले घेरेको बिचमा जमिन भयो भने त्यसलाई चाहिँ टापु भन्छ त्यो चाहिँ सबैभन्दा ठुलो टापु चाहिँ यो ग्रिनल्यान्ड टापु है विश्वकै सबैभन्दा ठुलो टापु भनेको ग्रिनल्यान्ड दोस्रो ठुलो तपाईँको गिनी तेस्रो ठुलो बोर्नियो चौथो ठुलो चाहिँ मोडा गास्कर हो पाँचौँ चाहिँ तपाईँको बफिन भन्ने छ है पाँचौँ ठुलो चाहिँ तर विश्वकै ठुलो चाहिँ ग्रिनल्यान्ड यो नबिर्सिनु होला है म बाह्र नम्बरमा गएँ अब म तेह्रमा जान्छु यो पार्ट वान हो ए, पार्ट को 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 है मैले पार्ट टू पनि आजै हाले छ दुइटै हेर्नु होला यो दुइटा हेरेपछि तपाईँहरू लगभग विश्वको भूगोलको धेरै कुरा समेटिन्छ म पार थ्री पनि छिट्टै ल्याउँछु अब महाद्वीप प्रवाहको सिद्धान्तको प्रतिपादक को हो भन्दा अल्फ्रेड बेग्नर है अनि यो मानव भूगोलको जनक भनेर कसलाई चिनिन्छ भन्दा फेडरिक र्याटजेल यो तपाईँको दुईको बी बी हुन्छ है सामाजिक भूगोलको पिता चाहिँ तपाईँको एलिसी रिक्लुज यो पनि तपाईँको ठिक छ आधुनिक भूगोलको चाहिँ तपाईँको चाहिँ कार्ल रिटर आधुनिकमा मान्छेहरू कालो हुन्छ भनेर सम्झिन्न रिटर भनेपछि एकको ए दुईको बी तिनको चार सी चारको डी ल यसमा चाहिँ तपाईँको अप्सन सी मिलेको छ है बुझ्नु भयो भएन पार्ट टू हेर्नु है मैले पार्ट टू पनि आजै हालेको छ ल पार्ट टू पार्ट वानबाट बिदा हुन चाहन्छु हस् धन्यवाद अब म पार्ट टू सुरु गर्दैछु है